राजा भन्न साथ हामीहरूको मनमा राजाहरूले प्रयोग गर्ने सिरिपेजको त याद आउँछ नै। त्यो सिरिपेजको मूल्य कति पर्दछ र त्यो राजा बाहेक अरूले लगाउन नपाउने सिरिपेज केले बनेको हुन्छ र त्यो सिरिपेज कहाँ र कसले बनाएको थियो। दर्शकबिन, आज हामी त्यही सिरिपेजको बारेमा छोटो मिठो चर्चा गर्नेछौँ। त्योभन्दा पहिले तपाईँ यो युट्युब च्यानलमा पहिलो पटक हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी तपाईँहरूमा आज यस्तै भिडियोहरू प्रस्तुत गर्नेछौँ। उक्त सिरिपेजलाई राजाहरूले विशेष समारोहमा मात्र लगाउने गर्दथे, तर राजाबाहेक अरूले त्यो सिरिपेजलाई लगाउन भने पाउँदैनथे। जब नेपालमा राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना भयो, त्यस समयमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वको सरकार रहेको थियो र गृहमन्त्रीमा भने कृष्ण प्रसाद सिटौला रहेका थिए। पूर्व राजा ज्ञानेन्द्रका सपरिवार नारायणहिटी छाड्ने बेलामा वार्ताका लागि गृहमन्त्री कृष्ण प्रसाद सिटौला नारायणहिटी गएका थिए। कुराकानीको क्रममा पूर्व राजा ज्ञानेन्द्रले श्रीपेजलाई म आफै लान्छु, यसलाई म सुरक्षित राख्छु, यो मेरो पुर्खको चिन्ह हो भनेर आफैले लान खोजेका थिए। तर कृष्ण प्रसाद सिटौलाले भने त्यसो हुन दिएनन्। उल्टै पूर्व राजा ज्ञानेन्द्रलाई सम्झाएर उक्त श्रीपेजलाई सङ्ग्रहालयमै राख्ने सहमति गराएका थिए र श्रीपेजलाई नारायणहिटी सङ्ग्रहालयमै राखियो। उक्त श्रीपेजलाई अहिले नारायणहिटी सङ्ग्रहालयको रूपन्देही कक्षमा 3 फिट लम्बाइ 2 फिट चौडाइ भएको सिसाको सोकेसमा राखिएको छ भने श्रीपेजसँगै राजदण्ड तथा अन्य महत्त्वपूर्ण सामग्रीहरू समेत राखिएको छ र उक्त श्रीपेज राखिएको सिसाको सोकेस भने बुलेट प्रुफ रहेको छ, जसलाई बुलेटले समेत फुटाउन सक्दैन। र उक्त श्रीपेजलाई अहिले हामीले शुल्क तिरेर नारायणहिटी सङ्ग्रहालयमा हेर्न सक्छौँ। हामीले शुल्क तिरेर सजिलै श्रीपेजलाई हेर्न तथा नजिकै जान सक्ने भएकोले केही दिन अगाडि मात्रै रुकुम जिल्लाको मुसिकोट 11 घर भई हाल काठमाडौँको मेम्पी बस्ने वर्ष 25 खिमबहादुर घरतीले निकाल्न खोजेका थिए। तर त्यस सङ्ग्रहालय सुरक्षामा खटिएका सुरक्षाकर्मीले थाहा पाए पश्चात खिमबहादुरले श्रीपेज निकाल्न असफल भएका थिए भने खिमबहादुर अहिले प्रहरी नियन्त्रणमा अनुसन्धानको क्रममा रहेका छन्। यो त भयो श्रीपेजको छोटकरी इतिहास भने अब कुरा गरौँ श्रीपेजको। उक्त श्रीपेजमा 700 बढी हिराको टुक्रा प्रयोग गरिएको छ र उक्त श्रीपेजको किनारामा देखेको रातो र हरियो वस्तु मणिक र पन्नाहरू हुन् भने श्रीपेजको माथि देखिएको फिजारीको सेतो कल्ली चाहिँ बर्ड अफ प्याराडाइज नामको चराको पंखबाट बनेको हो र उक्त पंखहरू नेपालमा नपाइने हुँदा त्यसलाई बेलायतबाट झिकाइएको थियो। उक्त श्रीपेजलाई आजभन्दा 47 अगाडि काठमाडौँका प्रेमलाल श्रेष्ठले बनाएका थिए, तर उनले श्रीपेज बनाए बापत कुनै रकम भने लिएन र उक्त श्रीपेजमा लागेको मेटेरियल भने दरबारले उपलब्ध गराएको थियो र श्रीपेज बनाउनमा भने कुनै खर्च भने लागेको थिएन र श्रीपेजको मूल्य यति नै हो भनेर अहिलेसम्म कतै उल्लेख भएको पाइँदैन। अब तपाईँ आफै अनुमान लगाउनुहोस् श्रीपेजको मूल्य कति होला।